हामी आजको क्लासमा मैले हिजो प्रमिस पनि गरेको थिएँ होला। आजको क्लासमा हामी रिकर्सनको बारेमा कुरा गर्छौँ। रिकर्सिभ फङ्सन। रिकर्सन भन्ने बित्तिकै सामान्य रूपमा यो शब्द त तिमीले सुनेकै हुन्छ जस्तो लाग्छ मलाई। रिकर्सन सुनेको छौ? सुने जस्तो लाग्यो सर। ए होला, तिमीले अङ्ग्रेजीमा पढ्नु पर्थ्यो जस्तो लाग्छ मलाई। रिकरिङ ड्रिम भन्ने एउटा कथा पढ्नु पर्थ्यो जस्तो लाग्छ। सर पढेको एउटा हो। रिकरिङ भन्ने शब्द सुनेको छौ भने रिकर्सन भन्ने कुरा पनि त्यसकै अर्थ हो। रिकर्सन भनेको कुनै कुरा रिपिट हुनु हैन। र अब यसमा चाहिँ रिकर्सन हाम्रोमा चाहिँ कन्सेप्ट के हो भने अझ रिपिट मात्रै हुने कुराले मात्रै पुगेन। हाम्रोमा चाहिँ के भन्छ भने कुनै पनि प्रब्लमलाई तिमीले आफैमा डिफाइन गर्छौ भने द्याट इज रिकर्सन। कुनै पनि प्रब्लमलाई डिफाइन गर्दा त्यही प्रब्लम जसलाई हामीले डिफाइन गर्दैछौँ त्यो इट्सेल्फ आफैलाई फेरि के गर्न सकिन्छ भने त्यसमै फर्दर डिफाइन गर्न सकिन्छ। जस्तो कि मानौँ अब यसमा चाहिँ हामी त्यही भएर रिकर्सन इम्प्लिमेन्ट गर्नलाई रिकर्सिभ फङ्सनको युज गर्छौँ। रिकर्सिभ फङ्सन भनेको चाहिँ सिम्पली कन्सेप्ट के हो भने कल द फङ्सन फ्रम द सेम फङ्सन। सिम्पल कन्सेप्ट हो। कल द फङ्सन फ्रम इनसाइड द सेम फङ्सन। तिमीले आफैले आफैलाई कल गर्यो भने त्यो कन्सेप्टलाई रिकर्सिभ फङ्सन भन्छ। भनेको एउटा सिन्ट्याक्टिकल्ली सोच्ने हो भने चाहिँ रिकर्सन भनेको के हो भने कन्सेप्ट सिम्पल रूपमा सपोज मैले एउटा डिस्प्ले भन्ने फङ्सन बनाएको छु। सपोज है एउटा एक्जाम्पल देखाउन खोजेँ मैले एउटा डिस्प्ले भन्ने फङ्सन बनाएको छु र यो डिस्प्ले भन्ने फङ्सनलाई चाहिँ मैले डिस्प्ले भित्रबाट फेरि कल गरेँ, द्याट इज रिकर्सन। ठिक छ, सिन्ट्याक्स त यो क्लियर छँदैछ होला, यो कुरा बुझिन्छ होला। रिकर्सन भनेको यो हो। तर रिकर्सन युज गर्दाखेरि तिमीले जहिले ख्याल गर्नुपर्छ यसरी लेख्यौ भने त कुनै पनि प्रोग्राम कहिले पनि टर्मिनेटै हुँदैन होला हैन। यो टर्मिनेट हुन्छ र कहिले आफैले आफैलाई कल गराएछ, डिस्प्ले लेखाएको छ, अनि फेरि डिस्प्ले कल गराएछ, फेरि डिस्प्ले कल गराएछ, फेरि डिस्प्ले लेखाएको छ भनेपछि कतिचोटि कल हुने भयो भन्दाखेरि जबसम्म त्यो ब्लक एक्जिक्युट हुन्छ तबसम्म कल हुने भयो। यसको अर्थ जब पहिलोचोटि यो ब्लक कल हुन्छ कतै बाहिरबाट यो ब्लकभित्र आइपुगिसकेपछि फेरि हामीले डिस्प्लेलाई कल गराउँछौँ भने त यो त इन्फाइनाइट टाइम्सले यसलाई कल गर्छ, रिकर्ड भइरहन्छ होइन, रिकर्सिभ। त्यसैले रिकर्सन को इम्प्लिमेन्ट गर्दाखेरि रिकर्सिभ फङ्सन लेख्दाखेरि तिमीले टर्मिनेटिङ कन्डिसन पनि तिमीले लेख्नुपर्छ। किनकि कुनै एउटा त्यस्तो सिचुएसन आओस् जसले गर्दाखेरि चाहिँ यसलाई सुधारेर लेख्दाखेरि हामी कसरी लेख्छौँ भने एउटा एक्जाम्पल देखाउन खोजेको। हामी सुधारेर लेख्दाखेरि चाहिँ हामी कसरी लेख्छौँ भने यसैलाई मैले देखाउँछु तिमीलाई र एउटा अलि कमन प्रब्लममा पनि डिस्कस गरौँला। हामी जहिले पनि टर्मिनेटिङ कन्डिसन यहाँ लेख्छौँ कि टर्मिनेटिङ कन्डिसन लेख्छौँ अनि त्यसपछि मात्रै हामी के गर्छौँ फेरि यही फङ्सनलाई कल गर्छौँ सिम्पली। त्यही भएर कहिले टर्मिनेट गर्ने भन्ने कुरा चाहिँ हामी डिसाइड गर्छौँ। यदि हामीले टर्मिनेटिङ कन्डिसन लेखेनौँ भने यो फङ्सन त इन्फाइनाइट हुने भयो होइन, कल हुने भइरहने भयो, जहिले कहिले नरोकिने भयो। त्यसैले हामी जहिले पनि रिकर्सन इम्प्लिमेन्ट गर्दाखेरि हामी चाहिँ एउटा टर्मिनेटिङ कन्डिसन राखेर हामी रिकर्सन बनाउँछौँ होइन, रिकर्सिभ फङ्सन लेख्छौँ। यो रिकर्सिभ फङ्सनको आइडिया हो, बेसिक कन्सेप्ट हो। त्यसो भए म एउटा प्रोग्राम लेख्ने कोसिस गर्छु, तिमीले मलाई त्यो प्रोग्रामको आउटपुट के आउँछ भन्नु पर्यो, भन्न सक्छौ होला है, कोसिस गरौँ ल। हुन्छ, सिम्पल लजिक हो, त्यो आफैले आफैलाई कल गर्न मिल्छ। आफैले आफैलाई कल गर्ने कुरालाई रिकर्सन भन्छ। र मैले अहिले भर्खर जे लेखेको छु त्यो मैले मिटिङ च्याटमा यहाँ राखिदिने कोसिस गरेछु। तिमीले त्यसको सिन्ट्याक्स हेर्दै बुझिहाल्यो होला, बुझ्न त होइन, तैपनि हामी क्विक रेफरेन्सको लागि तिमीलाई सजिलो होस् भनेर मैले राखिदिएँ। अघि म एउटा सिम्पल प्रोग्राम लेख्न चाहेँ जहाँ रिकर्सन भन्ने कुरालाई इलस्ट्रेट गर्ने कोसिस गरेको छु मैले र यसलाई म यो चाहिँ सिम्पल एक्जाम्पल मात्रै भन्न रुचाउँछु। रिकर्सन एन एक्जाम्पल, एउटा रिकर्सनको एक्जाम्पल दिने कोसिस मात्रै गरेको। हाउ रिकर्सिभ फङ्सन एक्जिक्युट भन्ने कुरा तिमी यहाँ देख्छौ। ओके, stdio.h म यहाँ लेखेँ, सरी मैले तिम्रो जस्तै कोड लेखेको, कस्तो राम्रो। एउटा फङ्सन बनाऊ,
void जे भनौँ र मैले डिस्प्ले नै भन्न रुचाएँ र मैले रिकर्सन युज गर्दाखेरि सकेसम्म यसमा आर्गुमेन्ट राखेँ भने राम्रो एउटा आर्गुमेन्ट राख्ने कोसिस गर्छु इन्टेजर ए नाम जे दिए पनि हुन्छ तिम्रो इच्छा म एउटा टर्मिनेटिङ कन्डिसन राख्छु त्यो टर्मिनेटिङ कन्डिसन भनेको के भने जब मेरो ए को भ्यालु चाहिँ इक्वल्स टु 0 हुन्छ ठिक छ जब मेरो ए को भ्यालु चाहिँ इक्वल्स टु 0 हुन्छ म यो फंक्सनबाट बाहिर जान्छु भनेको म रिटर्न गर्छु भनेको म टर्मिनेट गर्छु भनेको के फंक्सनलाई ठीक छ मैले यहाँ भोइड लेखेको गरेर भ्यालु रिटर्न गर्न सक्दिनँ मैले एक्जाम्पलमा देखाउन खोजे हो मैले अब के गर्छु भने म यहाँनिर डिस्प्लेलाई कल गर्छु अदरवाइज हामी के गर्छौँ भन्दाखेरि चाहिँ डिस्प्ले कल गर्छौँ त्योभन्दा अगाडि म एउटा प्रिन्टएफ लेख्छु म यतिकै एक्जाम्पल देखाउन मात्रै खोजे हो पर्सेन्टेज फोडी भन्ने चाहे म ए को भ्यालु डिस्प्ले गर्छु ए को भ्यालु कति हो भन्ने कुरा यसले डिस्प्ले गर्छ ठीक छ यो कुनै स्पेसिफिक प्रब्लम हैन मैले यतिकै लेखेको है यो र म अब डिस्प्लेलाई फेरि कल गर्छु डिस्प्लेलाई कल गर्दाखेरि चाहिँ म के गर्छु भने ए को भ्यालु चाहिँ 1 ले घटाएर कल गर्छु जसले गर्दाखेरि चाहिँ हरेकचोटि जब यहाँ आउँछ फंक्सन कल गर्नलाई त्यो बेलामा हाम्रो के हुन्छ भन्दाखेरि अघि पहिलोचोटि ए भनेको ल सपोज मानौँ हामीलाई कसैले कल गर्दाखेरि चाहिँ यो फंक्सनलाई कल गर्दा म यहाँ देखाउँछु नै ल हेरौँ एउटा मेन फंक्सनै लेखौँ कसरी काम गर्छ भन्ने कुरा हेर्नलाई अनि यसको आउटपुट के आउँछ भन्ने कुरा त्यसपछि क्लियर हुन्छ होला 0 मैले यहाँबाट पहिलोचोटि त यो फंक्सनलाई कल गर्नै पर्छ कल गरिन भन्ने त फेरि यो प्यासिभ इन्टिटी हो आफै एक्जिक्युट हुनेवाला छैन सपोज मैले यसको भ्यालु ल 5 राख्दिएँ ओके भनेपछि मेरो प्रोग्रामको एक्जिक्युसन कसरी हुन्छ कस्तो हुन्छ भन्ने कुरा तिमी मलाई भन्न सक्छौ होला रिकर्सन एक्जाम्पल मात्र टक्सी ल यहाँ हेरौँ न अलिकति कुरा गरौँ यसको बारेमा कुरा गरौँ सबैभन्दा सुरुमा मैले के गरेको छु भन्दाखेरि डिस्प्ले 5 भनेर कल गरेको छु त्यसो भए मेरो जुन माथिको फंक्सन छ त्यो फंक्सन जुन छ त्यो फंक्सन डिस्प्ले कल भयो हैन पहिलोचोटि अनि हामीले त्यहाँनेरि कन्डिसन चेक गरिरहेछौँ इफ ए यहाँ हेर यो ब्लकमा आऊ त्यसपछि तिमीले के गरिरहेछौ भन्दाखेरि यो कन्डिसन चेक गरिरहेछौ यो कन्डिसन ट्रु कि फल्स भयो पहिलोचोटि ए को भ्यालु त 5 भयो ए को भ्यालु 5 भएपछि त हामीले के गर्यौँ यहाँनिर 5 इक्वल इक्वल्स टु 0 त फल्स भयो भने त तिमी रिटर्न भएनौ भनेको यो ब्लकभित्र गएनौ तिमी कहाँ आयौ यहाँ आयौ यसको अर्थ तिमीले अब प्रिन्टएफ भनेको ए को भ्यालु देख्यौ त्यो ए को भ्यालु कति देख्यौ 5 देख्यौ हो देख्यौ नेक्स्ट टाइम हाम्रो फेरि के भयो डिस्प्ले a - 1 गरेछौँ भनेको नेक्स्ट टाइम हामीले कल गर्यौँ डिस्प्ले हेर है डिस्प्ले सरी मेरो स्पेलिङ मिस्टेक भयो डिस्प्ले मैले कल गरेको छु a - 1 दैट इज 5 - 1 दैट इज मैले 4 कल गरे हो अब नेक्स्ट टाइम 4 है त्यसो भए 4 कल गरिसकेपछि अब फेरि के भयो हामीलाई हाम्रो डिस्प्ले 5 ले डिस्प्ले 4 लाई कल गर्यो त्यसो भए डिस्प्ले 4 लाई कल गर्यो भनेपछि डिस्प्ले 4 कल हुने बित्तिकै फेरि के भयो यो यसले यो फंक्सनलाई फेरि कल गर्यो कल गर्दा यहाँनिर 4 भएर आयो कन्डिसन फल्स भयो तिमीले फेरि भ्यालु डिस्प्ले गरिरहेछौ प्रिन्टएफ यसको भ्यालु कति भयो अब नेक्स्ट टाइम 4 देख्छौ ठीक छ केही समस्या छ भने भन्नु है फेरि नेक्स्ट टाइम हामीले डिस्प्ले कल गर्छौं डिस्प्ले फेरि नेक्स्ट टाइम कल गर्दा के भयो डिस्प्ले कति कल भयो 3 कल भयो हो किनकि a - 1 कल गरिरहेछौं नि त फेरि पनि त्यो फंक्सनले त्यसलाई कल गर्यो रिकर्सनले कसरी काम गर्छ मात्र देखाइरा हो अझ मिनिङफुल प्रब्लम एउटा लेख्छु त्यसपछि हामीलाई 3 को पनि भ्यालु डिस्प्ले हुन्छ त्यसपछि 2 को पनि भ्यालु डिस्प्ले हुन्छ अनि जब 1 हुन्छ त्यसो 1 को पनि डिस्प्ले हुन्छ अर्को पाली 0 कल गर्छ 0 कल गरेपछि a इक्वल्स टु 0 भयो रिटर्न हुन्छ रिटर्न भनेको हाम्रो फंक्सन टर्मिनेट हुन्छ हो डिस्प्ले भन्ने फंक्सन अब यहाँबाट के भयो टर्मिनेट भयो त्यसैले हामीले भ्यालु के देख्ने भयो 5 4 3 2 1 देख्छौं देखाउँ हैन यसलाई कम्पाइल गरौँ तिमीले अब आफूले चाहेको प्रब्लम्सहरु डिफरेन्ट शैलीमा लेख्न सक्छौ रिकर्सनले पनि त्यो काम गर्न सक्छ त्यो कुरा हामीले यहाँबाट देखाउने मैले तिमीलाई देखाउने कोसिस गरे हो है त्यसैले यसको आउटपुट हेरौं हामी यहाँनिर 5 4 3 2 1 देख्छौं किनकि त्यसले हरेक चोटी डिस्प्लेमा हाम्रो a को भ्यालु हामी के गरिरहेछौं घटाउँदै गइरहेछौं
यदि हामीले त्यहाँ a को भ्यालु घटाएनौँ भने हाम्रो इन्फाइनाइट हुन्छ, a को भ्यालु बढाइदियौँ भने पनि इन्फाइनाइट हुन्छ, किनकि हामी टर्मिनेटिङ कन्डिसनमा कहिल्यै आउँदैनौँ। त्यसैले हामीले त्यस्तो तरिकाले टर्मिनेटिङ कन्डिसन चुज गर्छौँ जसले हाम्रो फङ्सनलाई कुनै न कुनै पोइन्टमा गएपछि टर्मिनेट गरोस्। इज द्याट ओके? Yes, sir. ओके, अब यसमा चाहिँ एउटा एकदम चर्चित प्रब्लम छ कि मैले यो चर्चित प्रब्लमको बारेमा थोरै डिस्कस गर्छु। फ्याक्टोरियल क्याल्कुलेट गर्ने। फ्याक्टोरियल भनेको तिमीले म्याथमा जहिल्यै पढाए हुन्छौ होइन। अब म्याथमा फ्याक्टोरियल भनेर कसरी पढिएको हुन्छ भन्दाखेरि हामीले कुनै पनि नम्बरको फ्याक्टोरियल निकाल्दाखेरि हाम्रो लजिक के हुन्छ भन्दाखेरि हामीले जहिले पढ्ने गरेछौँ। जस्तो मानौँ मलाई 5 को फ्याक्टोरियल निकाल्नु पर्यो भने मैले के लेख्नुपर्छ, 5 × 4 × 3 × 2 × 1 होइन। 5 को फ्याक्टोरियल भने 4 को फ्याक्टोरियल भने के हुन्छ त्यसो भए 4 × 3 × 2 × 1 यही हो। अहिले बुझेको चाहिँ यही हो, तिमीले बुझेको के छ थाहा छैन है। फ्याक्टोरियल भनेको जुन नम्बरको फ्याक्टोरियल निकाल्नु छ त्यो नम्बरदेखि 1 सम्म सबै भ्यालुहरू मल्टिप्लाई गर्छौँ, प्रोडक्ट निकाल्छौँ, त्यसको प्रोडक्ट भ्यालु भनेको फ्याक्टोरियल हो। यसमा हामी रिकर्सन युज गर्न सक्छौँ कि रिकर्सन कसरी युज गर्न सक्छौँ भन्ने कुरामा एउटा इक्जाम्पल देखाउँछु ल यहाँनिर। सपोज मैले 5 को फ्याक्टोरियल निकाल्नको लागि चाहिँ मैले के लेख्न मिल्छ, रिकर्सन युज गर्ने हो भने मैले प्रब्लम आफैमा डिफाइन गर्ने भन्ने लजिक के। जस्तो अहिलेको केसमा मैले 5 4 3 2 1 डिस्प्ले गरेँ नि, मैले यदि 5 को फ्याक्टोरियल निकाल्न त्यसैलाई मैले 5 × 4 × 3 × 2 × 1 गरेर मैले यदि फाइनल रिजल्ट मात्रै डिस्प्ले गर्ने बनाएको भए त्यही कुरा सम्भव हुन्थ्यो। भनेको अघि लेखेको प्रब्लमसँग लगभग केही कुरा मिल्छ। मैले 5 फ्याक्टोरियललाई मैले कसरी लेख्न मिल्छ होला, 5 × 4 फ्याक्टोरियल लेख्न मिल्छ। आई क्यान राइट मिल्छ। त्यसो भए यहाँ हेर त, मैले रिकर्सनले भन्न खोजेको कुरा लगभग यसले म्याच खायो। किनकि रिकर्सनले के भन्छ नि प्रब्लम आफैमा डिफाइन गर्ने भनेको 5 फ्याक्टोरियल निकाल्नलाई हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि अर्को फ्याक्टोरियलसँग त्यो नम्बरलाई मल्टिप्लाई गर्यो भने हामीले यसलाई फ्याक्टोरियल क्याल्कुलेट गर्न मिल्ने रहेछ। त्यसो भए जेनेरिक रूपमा सोच्दाखेरि यसलाई कसरी लेख्न मिल्छ होला भन्दाखेरि n फ्याक्टोरियल भनेको चाहिँ n × n - 1 फ्याक्टोरियल हो भनेर भन्न सकिन्छ होला होइन। हाम्रो टर्मिनेटिङ कन्डिसन के हुनु पर्यो भन्दाखेरि जब हाम्रो भ्याल्यु 1 पुग्छ अनि हामी त्यहाँबाट फर्किन्छौँ भने पनि भयो होइन, अथवा 0 पुग्छौँ भनेर सोचे पनि भयो, 1 लेखे पनि भयो। भनेपछि यो मेरो टर्मिनेटिङ कन्डिसन फ्याक्टोरियलको केसमा चाहिँ अब लेख्दाखेरि मैले के गर्छु भन्दाखेरि टर्मिनेटिङ कन्डिसन है, मैले टर्मिनेटिङ कन्डिसनको कुरा गर्न खोजा। फ्याक्टोरियलको टर्मिनेटिङ कन्डिसन के हुन्छ भन्दाखेरि कहिले टर्मिनेट गर्नु राम्रो हुन्छ, 1 मा पुगेपछि। मेरो त्यो फ्याक्टोरियल निकाल्नु पर्ने n, यो केसमा n भनौँ, यदि n को भ्यालु चाहिँ यदि 1 भयो भने म यहाँबाट रिटर्न भएर फर्किन्छु र म टर्मिनेट गर्दिनँ ल, म चाहिँ यहाँ रिटर्न 1 भन्छु, भ्यालु रिटर्न गर्छु, किनकि मलाई 1 भयो भने मैले रिटर्न 1 गर्नु पर्यो। त्योभन्दा अगाडिको केसेसहरूमा हामी भ्यालु निकाल्न सक्छौँ। अब यही केसलाई मैले फ्याक्टोरियलमा कसरी लेख्न सक्छु भन्दाखेरि मैले अघि लेखेको कुरालाई थोरै मोडिफाई गर्छु। मेरो फ्याक्टोरियलमा त मलाई हरेकचोटि नम्बर डिस्प्ले गर्नु छैन, मलाई त एज अ होल फाइनल नम्बर चाहिएको छ। फाइनल नम्बर चाहिएको छ भने म के गर्छु भने म अहिले अघि लेखेको फङ्सनलाई अर्को तरिकाले सोध्छु। यो फङ्सनले मलाई हरेकचोटि भ्यालु डिस्प्ले गराएको छ, प्रिन्टएफ मैले यो फङ्सनभित्र लेखाएको छु, तर म यहाँनिर हरेकचोटि भ्यालु डिस्प्ले गर्नेवाला छैन। म के गर्नेवाला छु भने यसले क्याल्कुलेट गरेको भ्यालु म फिर्ता गरेर मेन फङ्सनलाई दिनेवाला छु। फ्याक्टोरियलको केसमा चाहिँ यसले क्याल्कुलेट गरेको भ्यालु मैले यसलाई जिम्मा दिनेवाला छु। यसको अर्थ यहाँभित्र 5 4 3 5 को फ्याक्टोरियल निकाल्नु छ भने 5 4 3 2 1 मल्टिप्लाई गरोस् र त्यो फाइनल रिजल्ट मात्रै यता पठाओस्, हरेकचोटि नपठाओस्। त्यसो भए म कसरी लेख्न सक्छु, यहाँ हेर ल, कोसिस गरौँ। फाइनल रिजल्ट रिटर्न गर्नु छ भने मैले रिटर्न गर्ने भ्यालु रिटर्न टाइप इन्टिजर लेख्नु पर्यो। म फ्याक्टोरियल क्याल्कुलेट गर्दैछु भने मैले फ्याक्टोरियल नामै फ्याक्टोरियल लेख्दिनँ ल, म सजिलो हुन्छ। फ्याक्टोरियल निकाल्नु छ मलाई n को फ्याक्टोरियल निकाल्नु छ भने म इन्टिजर n लेख्न सक्छु। मेरो टर्मिनेटिङ कन्डिसन म सुरुमा लेख्छु, किनकि मैले रिकर्सनलाई कल गर्नुभन्दा रिकर्सिभ फङ्सन बनाउनुको भन्दा पहिले मैले यहाँ के गर्नुपर्छ, टर्मिनेटिङ कन्डिसन लेख्नु पर्यो। नभए त फेरि म कहिल्यै पुग्दिनँ टर्मिनेटिङ कन्डिसनमा। त्यही भएर मेरो टर्मिनेटिङ कन्डिसन जहिले अगाडि हुनुपर्छ। मेरो n को भ्यालु जब 1 हुन्छ म यो फङ्सनबाट रिटर्न गर्छु भ्याल्यु, त्यो भनेको म रिटर्न 1 गर्छु, किनकि मेरो फाइनल भ्याल्यु भनेको मेरो टर्मिनेटिङ कन्डिसन 1 हो होइन, 1 रिटर्न गर्छु। र मैले अब रिकर्सन यहाँ युज गर्छु, रिटर्न के गरिदिन्छु भन्दाखेरि चाहिँ अदरवाइज एल्स भने पनि हुन्छ यहाँनिर
नभए यतिकै रिटर्न मात्रै भने पनि हुन्छ, त्यो एल्स भन्नु पनि पर्दैन, किनकि इफ भन्ने त्यो कन्डिसन ट्रु हुने बित्तिकै रिटर्न भइहाल्छ। त्यसैले यहाँनिर मैले चाहिँ एल्स नलेखिकन रिटर्न लेख्न पनि सक्छु। मैले एल्स नलेखी लेखेँ ल यसमा सिधै रिटर्न स्टेटमेन्ट। तिमी झुक्किन्छौ भने चाहिँ एल्स लेख्दा राम्रो, वान बाहेक अरू भयो भने भनेर लेख्दा हुन्छ, त्यो तिम्रो इच्छा। तर मैले सिधै लेखेँ। मेरो फ्याक्टोरियलको क्यालकुलेसन के हो, n इन्टु n माइनस वान भने चाहिँ म फेरि यही फङ्सनलाई कल गर्छु कि यसरी फ्याक्टोरियल क्यालकुलेट गर्छु, n माइनस वान लेख्छु। लेखाइमा कसैलाई केही भन्नु छ भने भनौँ ल। मैले यो फ्याक्टोरियल क्यालकुलेट गर्न मैले सिम्पली यति लेखे पुग्छ। यसले कसरी काम गर्छ भन्ने कुराको अघिको एक्जाम्पललाई हेऱ्यो भने अलिकति बुझिन्छ होला, अझ सहज हुन्छ होला। तिमी पहिलोचोटि 2 पठाएर हेर, पहिले सानो नम्बरबाट हेर न, सजिलो हुन्छ। यो फङ्सनमा तिमी 2 पठाएर हेर, पहिलोचोटि 2 पठाएर हेऱ्यो भने के हुन्छ, यो फ्याक्टोरियल यहाँ भ्यालु 2 पठाएर हेऱ्यो भने तिम्रो यो कन्डिसन फल्स भयो भने तिम्रो के हुन्छ, यसले तिमीले रिटर्न स्टेटमेन्ट लेखिरहेको छौ। रिटर्न भनेको रिटर्न गर्ने भन्दैछ। रिटर्न गर्नलाई त फेरि हेर त यहाँनिर के लेखेको छौँ हामीले, यस्तो हुन्छ नि होइन स्टेटमेन्ट, कस्तो रमाइलो छ क्या। रिटर्न गर्नलाई त हामीले भ्यालु रिटर्न गर्नु पर्यो, यहाँ त भ्यालु रिटर्न भएको छैन। रिटर्न गर्दा 2 पठाएको छ भने त n को भ्यालु इफ n इज 2 भने त यो केसमा के हुन्छ, इफ n इज 2 होइन, हाम्रो यो केसमा n 2 छ, फर भनौँ है n को भ्यालु 2 हुँदाखेरि हाम्रो के हुन्छ यो केसमा भन्दा रिटर्न के हुन्छ, रिटर्न स्टेटमेन्ट तलको लास्ट रिटर्न स्टेटमेन्ट एक्जिक्युट हुन्छ। त्यो भनेको n भनेको हाम्रो 2 छ, अनि 2 इन्टु के हुन्छ फेरि भन्दा फ्याक्टोरियल n माइनस वान हुन्छ, त्यो भनेको 1 हुन्छ। यसले कल गर्छ अब यसलाई। भनेपछि हामीले भ्यालु रिटर्न गर्दाखेरि अब यो फङ्सनबाट भ्यालु बाहिर त जाँदैन, किनकि रिटर्न भइहाल्दैन। किन हुँदैन भन्दा यसले त फेरि फङ्सन कल गराछ नि त, यो फ्याक्टोरियल वानलाई यसले कल गराछ। त्यसो भए फ्याक्टोरियल वान कल गराछ भने फेरि यो फङ्सन अब एक्जिक्युट हुने हो। यो एक्जिक्युट हुँदाखेरि इफ n इक्वल्स टु 1 भएको छ भनेपछि n इक्वल्स टु 1 त रिटर्न 1 भन्यो। भनेपछि अब यो फ्याक्टोरियल वानले हामीलाई भ्यालु के रिटर्न गरिदियो, यो ठाउँमा कति आएर बस्छ, अब यहाँ 1 आएर बस्छ हो। भनेपछि अब रिटर्न के हुने भयो, 2 इन्टु 1 हुने भयो। यो मैले भन्न खोजेको कुरा बुझिन्छ? यस सर। अब यसरी नै तिमी 3 मा पनि चेक गर्न सक्छौ। भनेको 3 लाई पनि हेर्दा यो धेरै मेस भयो यहाँनिर है। म थोरै कुराहरू मेटाउने कोसिस गर्छु ल, धेरै नै मेस भयो मेटाउनलाई। मेटाउनु छ, ओ सरी, पुरै मेटियो, झन् हाम्रोबाट छोडिदिउँ। ओके, मलाई तिमीलाई म अहिलेको कोड फेरि लेख्छु अनि म त्यसको इलस्ट्रेसन गर्ने कोसिस गर्छु ल। हेरौँ, भनेको हामीले फ्याक्टोरियल क्यालकुलेट गर्नलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि आफैमा प्रब्लम डिफाइन गर्न पनि सक्छौँ। सबै प्रब्लमलाई रिकर्सनमा डिफाइन गर्न मिल्छ भन्ने चाहिँ होइन, तर त्यस्ता कति प्रब्लम्सहरू हुन्छन् जसलाई रिकर्सनमा डिफाइन गर्दा एकदमै सजिलो हुन्छ क्या हामीलाई। कति प्रब्लमहरू मिल्छ, जस्तो कि पछि डेटा स्ट्रक्चरमा धेरै आउँछ। डेटा स्ट्रक्चरमा तिमीले ट्री स्ट्रक्चरको बारेमा पढ्नुपर्छ, तिमीले ग्राफ स्ट्रक्चरको बारेमा पढ्नुपर्छ। त्यो बेलामा रिकर्सन कस्तो काम आउँछ कि होइन, ट्राभर्सल गर्ने बेलामा। त्यही भएर तिमीले रिकर्सनको बारेमा थोरै जानकारी अहिले पायो भने तिमीलाई सजिलो हुन्छ भनेर मैले यहाँनिर कभर गर्ने कोसिस गरेँ हो। ओके, मैले एउटा भेरिएबल राखेँ। अब यसमा तिमीलाई चाहिँ पहिले टर्मिनेटिङ कन्डिसन लेख्छौ, किनकि टर्मिनेट हुनु छ तिमीलाई। मैले n को भ्यालु 1 भयो भने तिमी यहाँबाट टर्मिनेट हुन्छौ भनेर भन्छु, र टर्मिनेट हुँदाखेरि अब चाहिँ यसले के गर्छ भन्दाखेरि भ्यालु रिटर्न गर्छ, किनकि 1 भयो भने हामी भ्यालु 1 नै रिटर्न गर्छौँ। एल्स लेख्दिनँ, म सिधै रिटर्न लेख्छु, किनकि एल्स लेखिरहनु जरुरी नै छैन। यहाँ फ्याक्टोरियलको फर्मुला लेखिरहेको मैले, यहाँ n इन्टु फ्याक्टोरियल n माइनस 1 फ्याक्टोरियल लेखिरहेको त हो नि। फङ्सनल लेख्दा हामी यसरी लेखिरहेको छौँ, हामी सेम फङ्सनलाई कल गरिरहेको छौँ। किनकि अघि हामीले भनेको थियौँ फ्याक्टोरियलको डेफिनेसन आफैमा डिफाइन गर्न मिल्छ। मैले एउटा सिम्पल एक्जाम्पल तिमीसँग अघि भनेको पनि थिएँ। 5 फ्याक्टोरियल भनेको तिम्रो 5 इन्टु 4 फ्याक्टोरियल हो भनेर हामीले भनेको थियौँ। त्यो 4 फ्याक्टोरियल भनेको 5 माइनस 1 त हो नि होइन। त्यो फ्याक्टोरियल सिम्बललाई तिमीले फङ्सन सम्झ्यौ भने यो हामीले लेख्न खोजेको कुरा यो क्लियर हुन्छ होला। मैले यहाँ लेख्न खोजेको कुरा यो आफैलाई डिफाइन गर्यो। दुईटा कुरा मात्रै सम्झिने हो क्या। एउटा कुरा भनेको रिकर्सिभ डेफिनेसन, अर्को सम्झिने भनेको रिकर्सिभ टर्मिनेटिङ कन्डिसन रिकर्सनको। यो रिकर्सिभ डेफिनेसन हो, यो रिकर्सिभ डेफिनेसन भनेको यहाँबाट आयो है, अनि टर्मिनेटिङ कन्डिसन भने कहिले चाहिँ रोकिने भन्ने कुरा डिफाइन गर्नु पर्यो। त्यो कुरा सिम्पल छ। अब हाम्रो कुरा आयो, अब सपोज अघि 2 को कुरा देखाएको थिएँ, म अब 3 मा जान्छु। सपोज युजरले यो फ्याक्टोरियल फङ्सन सरी प्रोग्रामरले के गर्यो भन्दाखेरि चाहिँ 3 को फ्याक्टोरियल क्यालकुलेट गर्न चाह्यो। यहाँनिर अब युजरले भनौँ प्रोग्रामरले भनौँ जे भनौँ, हामी आफै युजर हामी आफै प्रोग्रामर। त्यसैले यहाँ 3 को हामीले फ्याक्टोरियल निकाल्न चाह्यौँ।
अनि हामीले 3 को फ्याक्टोरियल निकाल्नु त्यसरी कल गर्यो मेन फंक्सनबाट हामी मेन फंक्सन लेखौँला अहिले एकछिनमा प्रोग्राममा अब हाम्रो के हुन्छ भन्दाखेरि इफ कन्डिसन फल्स भयो त्यसो भए हामी तलको रिटर्न स्टेटमेन्ट गयौँ त्यो रिटर्न स्टेटमेन्टले के भन्छ हेर यसरी लेखौँ न यहाँ सजिलो हुन्छ रिटर्न n भनेको हाम्रो 3 इन्टु के भयो फेरि यसले फ्याक्टोरियललाई कल गर्यो हो फ्याक्टोरियलमा यसले कसलाई कल गर्यो 2 लाई कल गर्यो अब यो स्टेटमेन्टले हामीलाई भ्यालु त अहिले रिटर्न गरेर दिँदैन किन रिटर्न गरेर दिँदैन भन्दाखेरि हामीसँग यहाँनिर भ्यालु आइसकेको छैन हामीले भ्यालु रिटर्न गर्नलाई त हामीलाई भ्यालु चाहियो यहाँ त हाम्रो फेरि फंक्सन कलिङ भइरहेछ त्यसैले यो 3 यही एज अ युजुअल रहिरह्यो यो खासमा यसको इम्प्लिमेन्टेसन स्ट्याक हुन्छ त्यो अहिले बुझ्दैन होला मैले धेरै कुरा भन्नु पनि जरुरी छैन यहाँ त्यो बुझाउन पनि सक्दिनँ मैले व्हाट इज स्ट्याकदेखि सुरु गर्नुपर्छ फेरि हैन त्यसैले हामीले फंक्सन कल गर्दाखेरि चाहिँ यो रिकर्सिभ हुने भयो अब यो फ्याक्टोरियललाई फेरि हामीले के गर्नु पर्यो अब एक्जिक्युट गर्नु पर्यो यो फ्याक्टोरियललाई एक्जिक्युट गर्ने भनेको अब फेरि तिम्रो के हुन्छ हेर फेरि अघिको सुरुवात भयो यो फ्याक्टोरियललाई मात्रै है भनेको फेरि अब तिम्रो नेक्स्ट टाइम यही स्टेटमेन्ट एक्जिक्युट हुने भयो भनेपछि यसले केही न केही भ्यालु त रिटर्न गरेर दिनुपर्छ हामीलाई त्यो अहिले त यसले दिन सकेको छैन किनकि हामीसँग यसले यो हाम्रो जुन भ्यालु यहाँनिर रिटर्न गर्न खोज्दैछौँ यो रिटर्न गर्न खोजेको भ्यालु त यसले हामीलाई अहिले दिन सक्दैन त्यसो भए यो भ्यालु कहाँबाट आउँछ भन्दाखेरि यसको फ्याक्टोरियलको भ्यालु हामीले कहाँबाट आउँछ निकाल्ने भन्दाखेरि फेरि हेरौँ अब यसले फेरि कल गरे कसलाई भन्दा फ्याक्टोरियल 2 लाई कल गर्यो अब फ्याक्टोरियल 2 ले के गर्छ भन्दाखेरि फ्याक्टोरियल 2 ले फेरि रिटर्न स्टेटमेन्ट लेखौँ यसको रिटर्न स्टेटमेन्ट मैले यहाँ लेखेँ रिटर्न 2 इन्टु अब हाम्रो के भयो फ्याक्टोरियल 1 भयो है अब नेक्स्ट टाइम फेरि हाम्रो भ्यालु कति भयो भन्दाखेरि यसले हामीलाई रिटर्न गरेर दिने भ्यालु भनेको 2 इन्टु फ्याक्टोरियल 1 भयो अब हामीलाई फेरि कसको भ्यालु चाहियो भन्दाखेरि फ्याक्टोरियल 1 को भ्यालु चाहियो यो चाहिँ कस्तो कुरा हो भने तिम्रो घर कहाँ छ भनेर सोध्दाखेरि छिमेकीको घर छेउमा छ भनेर सोध्यो अनि छिमेकीको घर कहाँ छ भन्दाखेरि फेरि अर्को छिमेकीको घर छेउमा छ भने जस्तो कुरा हो के त्यो भनेको जबसम्म तिमीलाई एउटा टर्मिनेटिङ पोइन्ट थाहा हुँदैन नि त्यो भनेको त्यो छिमेकीको घर एउटा छिमेकीको घर त थाहा हुनु पर्यो तिमीलाई त्यो थाहा नहुन्जेलसम्म तिम्रो घर पनि थाहा हुँदैन त्यसैले फ्याक्टोरियल डिफाइन गर्दा त्यसरी नै हामी डिफाइन गरिरहेछौँ नेक्स्ट टाइम फेरि अर्कोको फ्याक्टोरियल क्याल्कुलेट गर्न खोज्दैछौँ अब यहाँ टर्मिनेटिङ कन्डिसनमा पुग्यौँ होला अब चाहिँ किनकि फ्याक्टोरियल 1 फेरि कल गर्दा अब हामी यो इफ कन्डिसन हाम्रो सेटिस्फाई हुने भयो हैन यो इफ कन्डिसन सेटिस्फाई हुने भयो अब हैन अब त यो सेटिस्फाई हुन्छ नि फ्याक्टोरियल 1 मा त्यसो भए अब यसले हामीलाई भ्यालु रिटर्न गरेर दिन्छ म यसलाई कलर कोड चेन्ज गर्न चाहे ओके मैले यसलाई रातो बनाएँ यसले मलाई फ्याक्टोरियल 1 ले के भ्यालु रिटर्न गरेर दिन्छ 1 दिन्छ त्यसो भए यो स्टेटमेन्टले हामीलाई के रिटर्न गरेर दिन्छ 2 इन्टु 1 रिटर्न गर्छ हो यसले हामीलाई 2 इन्टु 1 रिटर्न गर्छ यो रिटर्न कसले पाउँछ भन्दाखेरि याद गर्नु है यो रिटर्न कसले पाउँछ भन्दाखेरि यसले पाउने हो किनकि यहाँ भएको यो जुन हाम्रो फंक्सन छ फ्याक्टोरियल 2 यो फ्याक्टोरियल 2 ले रिटर्न 2 इन्टु 1 पाउने हो त्यसो भए यसले पायो कति भन्दा यहाँनिर 2 इन्टु 1 पायो हेर है त्यसैले अब हाम्रो रिटर्न गर्दाखेरि फाइनल्ली यहाँबाट रिटर्न हुने भ्यालु कति भयो 3 इन्टु 2 इन्टु 1 भयो त्यसैले यो फंक्सनबाट भ्यालु रिटर्न भएर जाँदा कति जाने भयो 3 2 जा 6 भएर जाने भयो त्यसैले यो फंक्सनबाट बाहिर जाँदाखेरि फाइनल्ली यो फंक्सनबाट भ्यालु बाहिर जाँदा कति जाने भयो 6 जाने भयो र त्यो 6 भनेको हामीले चाहेको 3 को फ्याक्टोरियल हो द्याट्स इट ओके मैले यसलाई तिमीलाई एक्सप्लेन गर्ने कोसिस गरेँ सम्भवतः पायो होला केही कुरा त यसबाट बुझ्यो होला केही छ भने म फेरि थप्ने कोसिस गर्छु छैन भने ठिक छ हामी प्रोग्राममा जाउँ छैन ओके थ्याङ्क यू ल त्यसो भए म यो अहिले मैले जुन एक्सप्लेन गर्ने कोसिस गरेको छु यो पनि मिटिङ चार्टमा राखिदिन्छु जसले गर्दा तिमी त्यो चित्र हेरेर भिजुअली बुझ्ने कोसिस गर म प्रोग्राममा आएँ अब मैले एउटा फ्याक्टोरियल क्याल्कुलेट गर्ने काम गर्छु म तिमीलाई अर्को एउटा क्वेसन चाहिँ तिमीलाई गर्न लगाउने कोसिस गर्छु जो तिमीले कोसिस गर हेरौँ फ्याक्टोरियल अफ गिभन नम्बर यो साह्रै नै चर्चित प्रब्लम यो जहाँ पनि रिकर्सनमा यही कुरा पढाउँछन् धेरैले हैन युजिङ रिकर्सन त्यही भएर मैले पनि यही चुज गरेको धेरैले हामीले म्याथमेटिक्समा फ्याक्टोरियल धेरै युज गरे पनि हुन्छ अनि सजिलो पनि हुन्छ भनेर हो एकदमै सिम्पल छ फर्मुलेसन गर्न पनि त्यही भएर र यसको एउटा इन्ट्रेस्टिङ एउटा एप्लिकेसन छ टावर अफ हनवे भन्ने सुनेको छौ कि छैनौ थाहा छैन मलाई सुनेछौ यो चाहिँ अहिले हामी नपढौँ त्यो पछि तिमी डेटा स्ट्रक्चरमै पढ साह्रै रमाइलो छ टावर अफ हनवे भन्ने सुनेछौ कतिजनाले एउटा गेम जस्तो हो त्यो छैन सर सुने छैनौ म तिमीलाई बुझाइदिने कोसिस गर्छु र अहिले नि यहाँनिर गेमै हो खासमा तिमीले घरमै ट्राई गरे पनि हुन्छ
तिमीले हाम्रोतिर त पिक्कु भन्छ, तिमीहरूतिर के भन्छ? पिक्कु लडाई खेलेछौ? सर पिक्कु लडाई नै भन्छ है। ओके, त्यसो भए एउटा कुरा थोरै देखाउँछु त्यसो भए तिमीलाई। ल कस्तो हुन्छ भन्दाखेरि चाहिँ टावर अफ हनाईको कन्सेप्ट के हो भने यो टावर हो। यो टावरमा के हुन्छ नि मल्टिपल रिङ्सहरू हुन्छ यहाँनिर। पहिलो रिङ भनेको यतिको ठुलो रिङ छ मानौँ। दोस्रो रिङ छ, म 3-4वटा देखाउँछु यहाँनिर। योभन्दा अलिकति सानो रिङ छ, ठिक छ। मैले ठ्याक्कै बनाउन नसके पनि यसरी रिङ बनाएँ। तेस्रो रिङ छ, योभन्दा अलिकति सानो छ। चौथो रिङ छ, यो जतिवटा पनि चुज गर्न सकिन्छ। यो भयो। यो टावर अफ हनाईले के भन्छ भन्दाखेरि चाहिँ तिमीलाई ठ्याक्कै तिमीलाई अर्को एउटा पिल्लर दिएको हुन्छ। तिमीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो जुन टावर छ जसमा तिम्रो प्लेट्सहरू छ 1 2 3 4वटा प्लेट छ, यो जस्तो अर्डरमा छ त्यस्तै अर्डरमा यहाँ पुर्याउनु पर्यो। तिमीले एउटा मात्रै ट्रान्जिसन युज गर्न पाउँछौ, भनेको तिमीले यहाँबाट झिकेर तिमीले प्लेटलाई यतातिर ल्याएर एकचोटि ल्याएर राख्न पाउँछौ। ट्रान्जिसन एउटा युज गर्न पाउँछौ है, एउटा ट्रान्जिसन। र तिमीले के गर्नुपर्छ भन्दा नियम के हो भने सानो प्लेटको माथि ठुलो प्लेट राख्न पाउँदैनौ, ठिक छ। र तिमीले एकचोटिमा एउटा मात्रै मुभ गर्न पाउँछौ। एकचोटिमा म 2टा झिक्छु 3टा झिक्छु भन्न पाइँदैन। एकचोटिमा एउटा मात्रै प्लेट झिक्न पाउँछौ है मुभ गर्दाखेरि। त्यसैले तिमीलाई यो प्लेटलाई जस्तो अर्डरमा मैले यहाँ देखाइरहेको छु त्यस्तै अर्डरमा यो पिल्लरमा लगेर राख्नु पर्यो। तर तिमीले ट्रान्जिसनको लागि एउटा टेम्पोररी पिल्लर युज गर्न पाउँछौ, जसमा नियम बुझ्यौ होला, सानोको माथि ठुलो राख्न पाइएन। एकचोटिमा एउटा मात्रै मुभ गर्न पाइन्छ। तिमी जति पनि यताउता गर्न पाउँछौ, कति मुभमा तिमीले यहाँसम्म पुर्याउँछौ भन्ने लजिक हो। यसमा रिकर्सन युज गरेर पनि साह्रै इन्ट्रेस्टिङ हुन्छ। यो रिकर्सनको लागि युज गर्ने प्रब्लम हो, टावर अफ हनाई भन्छ यसलाई। कसैले सुन्ने छैनौ जस्तो लाग्यो मलाई। घरमा ट्राई गरे हुन्छ, गेम खेले हुन्छ क्या। यो गेमै जस्तो हो, दिमाग राम्रै चलाउनु पर्छ यसमा। कहिले सुने थिएन यो प्रब्लम? मैले पिक्कु लडाई किन भनेको भन्दा पिक्कु लडाईमा ठ्याक्कै यस्तै त हामी बनाउँछौँ हैन। तल सानो अलि ठुलो अलि माथि सानो सानो बनाउँदै राख्छौँ हैन। अनि त्यसलाई एक ठाउँबाट अरू ठाउँमा सार्दाखेरि एकैवटा मात्रै एकचोटिमा सार्न पाइन्छ भन्यो भने तिमीले कस्तो लजिक युज गर्छौ भन्ने कन्सेप्ट हो। यो रिकर्सनको राम्रो एक्जाम्पल हो, त्यही भएर मैले यहाँ सम्झेकोलाई भनिहालेको। मलाई चाहिँ साह्रै राम्रो लाग्छ। ओके, फ्याक्टोरियल नाउ अहिले टर्मिनेटिङ कन्डिसन लेख्छु। प्रब्लम एकदमै सिम्पल देखिन्छ। n = 1 भयो भने हामी रिटर्न गर्छौँ। त्यसपछि यदि होइन भने हामी नेक्स्ट फ्याक्टोरियल क्याल्कुलेट गर्छौँ। त्यो भनेको n × n-1 फ्याक्टोरियल। n-1 फ्याक्टोरियल भनेको मेरो फङ्सनको नाम फ्याक्टोरियलै राखेको छु, n-1 डिफाइन गर्न सक्छु। सक्छु, यति नै हो। मेन फङ्सनमा जाउँ, करेक्टली काम गर्छ। 0 तिमीले एउटा कुनै फ्याक्टोरियल भ्यालु क्याल्कुलेट गर्नु छ। त्यसो भए मैले एउटा फ्याक्टोरियल उताबाट आएको भ्यालुलाई रिटर्न गर्ने एउटा भ्यालु युज गर्छु यहाँनिर, अथवा सिधै म प्रिन्टएफमा लेखिदिन्छु। ल हुन्छ, युजरसँग इनपुट पनि किन माग्नु, सिधै लेखिदिएँ ल। फ्याक्टोरियल कति भयो भन्दाखेरि कसको फ्याक्टोरियल भन्ने हुन्छ होइन हुन चाहिँ फेरि। ठिकै छ, अहिले चाहिँ म यतिकै लेख्छु, कहानी अरू मिलाउँदिनँ। म फ्याक्टोरियल मात्रै भने कसको फ्याक्टोरियल निकालिरहेको भन्दाखेरि चाहिँ फ्याक्टोरियल अफ ल 3 नै भनौँ न। हामीले यो एक्जाम्पलमा जुन कुरा गर्छौँ त्यही नै, 3 को फ्याक्टोरियल निकाल्दैछौँ। फ्याक्टोरियल डट सी। मलाई 3 को फ्याक्टोरियल चाहियो। 3 को फ्याक्टोरियल चाहियो भने मैले यहाँ सिधै फ्याक्टोरियल प्रिन्टएफमै लेखिदिएँ ल। मैले कल गरिदिएँ, त्यो कल गर्न पाइहाल्छु। यसले करेक्टली मलाई 6 दिन्छ। तिमीलाई चेन्ज गर्न मन लाग्यो, कसको फ्याक्टोरियल निकाल्न मन लाग्यो, ल भन त। र 5 को निकाल्न मन लाग्यो। 5 को कति हुन्छ फ्याक्टोरियल? 5 × 4 5 को 20, 20 त्यहाँ 60, 2 × 120 हो। ठिक छ, यसले काम गरिरहेछ। 6 को निकालौँ त कति हुन्छ? 720 हुन्छ होला। 12 × 72 भनेपछि हामीले लेखेको लजिकले काम गरिरहेछ। हामी यसरी लेख्न सक्छौँ। यो एउटा सिम्पल एक्जाम्पल मैले तिमीलाई देखाएँ जसले चाहिँ रिकर्सनको काम गर्छ। रिकर्सनको कोड तिमी लेख्न सक्छौ जस्तो लाग्छ मलाई। त्यसैले एउटा सिम्पल एक्जाम्पल म तिमीलाई सोध्न रुचाएँ।
तिम्रो काम के भन्दाखेरि चाहिँ एक्सपोनेन्शियल क्याल्कुलेट गर्ने खालको रिकर्सन फङ्सन लेख a को पावर b यसको रिकर्सिभ डेफिनेसन बनाउन सक्छौ अनि टर्मिनेटिङ कन्डिसन बनाउन सक्छौ ट्राई गर त एकचोटि हेरौँ 5 मिनटको समय दिएँ ल यु निड टु डिफाइन रिकर्सिभ डेफिनेसन मात्रै मैले जसरी अघि फ्याक्टोरियलको डेफिनेसन देखाएको थिएँ नि जस्तो मैले भने नि मैले तिमीलाई 5 फ्याक्टोरियल भनेको चाहिँ 5 इन्टु 4 फ्याक्टोरियल हो भनेर भने नि र टर्मिनेटिङ कन्डिसन भनेको चाहिँ जब हाम्रो 1 फ्याक्टोरियल हुन्छ यसको भ्यालु 1 हुन्छ हैन यो चाहिँ हाम्रो टर्मिनेटिङ कन्डिसन हो यो चाहिँ हाम्रो रिकर्सिभ डेफिनेसन हो यो कुरा जुन मैले भनेको छु एक्ज्याक्टली फ्याक्टोरियलमा जसरी भनेको छु तिमीले मलाई यो एक्सपोनेन्ट क्याल्कुलेट गर्नको लागि पनि रिकर्सन युज गर्न सकिन्छ त्यसैले तिमीले रिकर्सन युज गर्नको लागि चाहिँ यो दुईटा भनेको रिकर्सिभ डेफिनेसन र टर्मिनेटिङ कन्डिसन बनाउन सक्छौ भन्ने मेरो त ब्रेनस्टर्मिङ गरौँ न ट्राई गर न है 6:38 भएछ मेरो घडीमा मैले 5 मिनटको समय दिएँ ए होइन 6:40 भइसकेछ मेरो घडीमा मैले 6:45 समय दिएँ है त ल त यो टाइम स्टार्ट्स नाउ ट्राई गरौँ
ओके सोच्यो कसैले सोच्यो रेस्पोन्स नदिने आएन सर कसैले पनि गरेन सोचेन आएन भन्दा पनि सोच्यो कि सोचेन भन्ने मात्रै कुरा हो सर गरेको भन त सोचिएन होइन भएन होइन कुरो जस्तो मलाई 2 को पावर 5 क्याल्कुलेट गर्नु छ भने हेर है 2 को पावर 5 क्याल्कुलेट गर्नु छ भने रिकर्सिभ डेफिनेसन बनाउनु छ भने हामीले यो प्रब्लमलाई एक्सपोनेन्टमै सोच्नुपर्छ भनेको 2 इन्टु सिम्पल छ त हो 2 इन्टु 2 को पावर 4 सोच्दा हुँदैन a को पावर b - 1 हुन्छ यस गुड द्याट इज a को पावर b भनेको a इन्टु a को पावर b - 1 यही त हो नि होइन यो कुरा बुझिन्छ होला नि सबैले मैले यो लेखेको 2 को पावर 5 = 2 इन्टु 2 को पावर 4 भन्ने कुरा त बुझिन्छ होला यस सर अब यो त रिकर्सिभ डेफिनेसन भयो यो रिकर्सिभ डेफिनेसनलाई हामीले जेनेरिक फर्ममा लेख्दाखेरि कसरी लेख्न सक्छौं भन्ने कुरा थाहा भइहाल्यो भनेको तिमीले a को पावर b लाई तिमीले के लेख्न सक्ने रहेछौ अघि हाम्रो श्रेयाले भनिसक्यो a को पावर b भनेको चाहिँ हामी के भन्न सक्छौं यहाँनेरि भने सिम्पल a इन्टु a को पावर b - 1 हैन b - 1 है ओके अब यो हाम्रो रिकर्सिभ डेफिनेसन त्यसैले टर्मिनेटिङ कन्डिसन केही सोच्यौ यसको टर्मिनेटिङ कन्डिसन कहीँ न कहीँ गरेर त रोकिनु पर्यो नि हैन नभए त फेरि हामीले लेखेको यो लजिक त फेरि फरएभर हुन्छ त्यसैले टर्मिनेटिङ कन्डिसन चाहिँ केही सोच्यौ कहिलेदेखि भ्यालु कलेक्ट गर्न सुरु गर्नु राम्रो जस्तो कि हाम्रो यो खासमा यसमा एउटा टेक्निकल टर्मै छ क्या वाइन्डिङ फेज अनवाइन्डिङ फेज भन्छ खासमा फ्याक्टोरियलमा भने सरी रिकर्सनमा वाइन्डिङ फेज भनेको चाहिँ त्यो डिप इनसाइड जाने भनेको जस्तो कि खोज्दै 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 जाने भित्र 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 जाने भनेको वाइन्डिङ फेज हैन वाइन्डिङ भन्छ अनि अनवाइन्डिङ भनेको चाहिँ फेरि त्यसबाट फर्केर आउने जस्तो अघि मैले तिमीलाई भनेको थिएँ नि तिम्रो घर कहाँ भन्दा छिमेकीको घर छेउमा छिमेकीको घर कहाँ भन्दाखेरि अर्को छिमेकीको घर छेउमा अर्को छिमेकीको घर कहाँ भन्दा अर्को छिमेकीको घर छेउमा भन्ने चाहिँ त्यो फेज भनेको चाहिँ वाइन्डिङ फेज हो तिमी एक्सप्लोर गर्दै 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 गइरहेको छौ अब एउटा लास्ट एउटा छिमेकीको घर भेटिन्छ जसको ठाउँ थाहा हुन्छ भने त्यो अब त्यहाँबाट सुरु हुन्छ अनवाइन्डिङ फेज त्यहाँबाट फेरि फर्केर आउँछ त्यो छिमेकीको घरबाट यतापट्टिको घर निकालिन्छ अर्को छिमेकीको घर फेरि निकालिन्छ अनि फाइनली छिमेकीको घरबाट तिम्रो घर पत्ता लगाइन्छ भने जस्तो एक्ज्याक्टली यसमा पनि हाम्रो लास्ट पोइन्ट त थाहा हुनु पर्यो टर्मिनेटिङ कन्डिसन के हुन्छ यसको लास्ट पोइन्ट के होला पावर 0 हुँदाखेरि रिटर्न 1 गर्ने यस दैट इज b = 0 भयो भने हो हजुर रिटर्न 1 गर्ने अनि यस हाम्रो टर्मिनेटिङ कन्डिसन भनेको b = 0 हो b को भ्यालु 0 भयो भने हामी यहाँबाट के गर्छौं रिटर्न गर्छौं भने फर्किन्छौं अनवाइन्ड गर्न सुरु गर्छौं मैले टेक्निकल टर्मै युज गरेँ ल हामी यहाँ रिटर्न 1 लेख्छौं भने चाहिँ हाम्रो सिम्पल छ लजिक हेर एक्सपोनेन्ट क्याल्कुलेट गर्नलाई पावर फंक्सन युज गर्नु परेन के हामीले अब पावर फंक्सनले के गरेको छ भन्ने कुरा हामीले बुझ्न सक्यौं नि यहाँबाट जुन पावर फंक्सन हामीले युज गरेको थियौं त्यो पावर फंक्सनको काम त यसले गर्दिने हो भनेको मैले पहिले जुन पावर फंक्सन हामीले पढेको थियौं math.h मा त्यसमा हामी a, b लेखेपछि उले हामीलाई रिटर्न गर्दिन्थ्यो नि हैन a को पावर b यस सर हो यही काम हामीले यहाँनेरि हेरे हो यसरी काम गर्छ यसले रिकर्सन युज गरे भने हामीलाई कति सजिलो हुन्छ यो लेख्न सक्छौ होला कोडमा मैले लेख्नु पर्दैन होला सकिन्छ यस अब ट्राई गर्ने है त समस्या भयो भने मलाई भन्ने यति भयो भने प्रब्लमलाई डिफाइन गर्न जानेपछि हामीलाई गाह्रो हुँदैन जस्तो लाग्छ मलाई तिमी आफैले लेख्यौ भने राम्रो हो किनकि तिमीले जबसम्म लेख्दैनौ सरी जबसम्म लेख्दैनौ तबसम्म तिमीलाई त्यसको त्यो स्याटिस्फ्याक्सन पनि हुँदैन कि त्यो स्याटिस्फाई हुनको लागि पनि तिमी आफैले लेख्ने कोसिस गर्नु अब तिमीसँग आज म अर्को एउटा कुरा पनि गरौँ भन्ने लागिरहेछ मलाई थोरै गरिहालौँ ल ओके स्टोरेज क्लास भन्छ म त्यसको बारेमा कुरा गर्छु ल आज स्टोरेज क्लास इन सी
सी मा स्टोरेज क्लास भनेको तिम्रो दिमागमा झट्ट के आउँछ स्टोरेज क्लास भन्ने शब्द सुन्दाखेरि कसैको दिमागमा के आउँछ सुनौँ न के रहेछ तिमीहरूको कुरा के भन्न खोजा होला यसले स्टोरेज क्लास भनेर के कुरालाई यसले इङ्कित गरे होला ट्राई त गर मिल्नै पर्छ भन्ने त छैन नि त तिमीलाई के लाग्छ व्हाट यु फाइन्ड अथवा व्हाट यु थिंक स्टोरेज मोड तिमीलाई के लाग्छ स्टोरेज क्लास भन्ने कुराले के बुझिन्छ होला पर्मानेन्टली स्टोर गर्ने टेम्पोररी स्टोर गर्ने स्टोरेजको प्रकार बुझ्छौ तिमी यस एकजनाले त्यसरी भन्यो अर्कोले ओके तिमी ट्राई नै गर्दैनौ हामी खासमा स्टोरेज क्लास भन्ने बित्तिकै सी ल्याङ्ग्वेजमा हामीसँग भएको डिफ्रेन्ट टाइप अफ भेरिएबलको बारेमा बुझ्छौँ डिफ्रेन्ट भेरिएबल्सहरूले कस्तो खालको एट्रिब्युट्सहरू दिन्छन् अथवा कस्तो एट्रिब्युट्सहरू व्यक्त गर्छन् प्रस्तुत गर्छन् भन्ने कुरा बुझ्छौँ हामीसँग डिफ्रेन्ट टाइप अफ भेरिएबल हुन्छ हामीले भेरिएबल अस्तिदेखि बनाइरहेछौँ त्यो भेरिएबल्सहरूले कति मेमोरी लिन्छ त्यो मेमोरीमा कस्तो डेटा बस्छ त्यो कुन मेमोरी युज गर्छ त्यो भेरिएबलले त्यसलाई कति बेला एक्सेस गर्न पाइन्छ कसले एक्सेस गर्न पाउँछ अथवा भनौँ त्यसको लाइफ टाइम के हो त्यसको हैन लाइफ स्पान कति हो भन्ने कुराहरू बुझिन्छ के स्टोरेज क्लास भनेपछि चाहिँ त्यसैले हामीसँग डिफ्रेन्ट किसिमको स्टोरेज क्लास छ एउटा हामीसँग अटो भन्छ अटोमेटिक पनि भन्छ यसलाई हामी भेरिएबलको टाइपकै बारेमा कुरा गरेर हो भेरिएबल्स एन्ड इट्स एट्रिब्युट्स भनेर बुझे पनि हुन्छ स्टोरेज क्लास भनेर अटोमेटिक भेरिएबल्सको बारेमा हामी कुरा गर्छौँ हामीसँग अर्को एक्सटर्नल भेरिएबल हुन त तिमीले सुनिसकेका छौ त्यो पनि नाम अर्कै भएको भएर अलि अनौठो लाग्ला तिमीलाई त्यही पनि म यहाँनिर यसकै नाम युज गरिरहेको छु अर्को भनेको चाहिँ मैले हिजो एउटा ओके हिजो भनेको थिइनँ होला सायद यो कतै अघि दिउँसोतिर कतै कुरा गरेको थिएँ जस्तो लाग्यो मलाई स्ट्याटिक भेरिएबल्स अनि त्यसपछि अर्को हुन्छ हामीसँग रजिस्टर भेरिएबल्स यो हामीसँग 4 किसिमको स्टोरेज क्लासहरू छ सी ल्याङ्ग्वेजमा यो स्टोरेज क्लासको बारेमा यो दुईटा स्टोरेज क्लासको बारेमा हामी ह्याबिचुअल छौँ हामीले प्रयोग गरिरहेको छौँ यो मैले जुन मार्क गरेछु यो मार्क गरेको दुईटा भेरिएबल हामीले प्रयोग गरिसकेको छौँ नाम मात्रै फरक हो यो अटोमेटिक भेरिएबल यो एक्सटर्नल भेरिएबल खासमा अटोमेटिक भेरिएबल भनेको चाहिँ लोकल भेरिएबल हो ठिक छ अनि यो भनेको चाहिँ ग्लोबल भेरिएबल हो यो नाम किन अटोमेटिक राख्यो भन्ने कुरा पनि छ कुनै पनि भेरिएबल तिमीले ब्लक भित्र बनाउँछौ भने ती भेरिएबल्सहरुलाई अटो भेरिएबल भन्छ अटोमेटिक भेरिएबल भन्छ र यो भेरिएबल डिक्लेयर गर्दाखेरि यो भेरिएबल हामीले डिक्लेयर जब गर्छौं त्यो बेलामा हामी अटो भन्ने किवर्ड युज गर्छौं र अटो भन्ने किवर्ड कहिल्यै लेखेको छैनौं अहिलेसम्म हामीले त्यो लेख्न जरुरी नै छैन त्यही भएर लेख्दैनौं किनकि खासमा ब्लक भित्र बनाउने भेरिएबल आफैमा अटोमेटिक रूपमा अटो भेरिएबल हुन्छ त्यही भएर अटोमेटिक भेरिएबल भने त्यसलाई अटो भेरिएबल्स र यो किवर्ड लेखे पनि हुन्छ नलेखे पनि हुन्छ हामीले कहिले लेख्ने गरेको छैनौं तिमीलाई मन लाग्छ भने लेखे पनि हुन्छ प्रोग्राममा दैट इज भ्यालिड स्टेटमेन्ट तिमी लेख्न सक्छौ तर यो लेखेको देख्यौ भने नझुक्किनु त्यो लोकल भेरिएबल नै भन्न खोजा हो हैन एक्सप्लिसिटली नै भने हो नभने पनि त्यो ब्लक भित्र बनाएपछि त्यो लोकल भेरिएबल नै हुन्छ अटो लेखेपछि अब एक्सटर्नल भेरिएबल्सको कुरा गरौँ एक्सटर्नल भेरिएबल्स भनेको चाहिँ ब्लक बाहिर बनाएपछि त्यो एक्सटर्नल भेरिएबल्स भयो कुनै पनि ब्लक भित्र छैन ब्लक भन्दा बाहिर छ भने त्यो एक्सटर्नल भेरिएबल्स हो जसलाई हामी ग्लोबल भेरिएबल भनेर बुझ्छौं र कुनै पनि एक्सटर्नल भेरिएबललाई हामीले एक्सेस गर्नु पर्यो भने जस्तो एक्सटर्नल भेरिएबल जहाँ बनाएको छौं मानौं एउटा एक्जाम्पल म यहाँ लेख्छु मैले एउटा भेरिएबल बनाएँ इन्टिजर a भन्ने भेरिएबल बनाएँ अनि मैले एउटा ब्लक सुरु गरेँ जस्तो मानौं म ब्लक भनेको एउटा फंक्सन बनाएँ भनौं न ब्लक यतिकै नो नेम ब्लक पनि बनाउन पाइन्छ पाइन त तै पनि मैले यहाँनिर मैले a को भ्यालु युज गर्न चाहे भने म करेक्टली a को भ्यालु युज गर्न सक्छु हैन a इक्वल्स टु समथिङ केही भ्यालु राख्ने a को भ्यालु युज गर्न सक्छु अथवा म सिम्पली प्रिन्टएफ गरेर a को भ्यालु युज गर्न पनि सक्छु त्यो तिम्रो इच्छा हो पर्सेन्टेज d हैन कमा a लेखेर a को भ्यालु यहाँ डिस्प्ले गर्न सक्छु
तर व्हाट अबाउट दिस, यदि हामीले यो भेरिएबल भन्दा अगाडि एउटा फंक्सन बनायौं void show भन्ने, ठीक छ, र यो show भन्ने भेरिएबलमा हामीले a लाई एक्सेस गर्ने कोसिस गर्यौं। यहाँनेर यो मेस भयो होला अलिकति, माथि पनि छ, त्यसलाई म मेटाइदिन्छु। मैले यसलाई एक्सेस गर्ने कोसिस गरेँ भने यो एक्सेस गर्न पाउने कि नपाउने भन्ने हुन्छ के। मसँग यो भेरिएबल छैन भन्ने मानौं, यो भेरिएबललाई म मेटाउँछु यहाँनेर। अटोको कुरा त बुझिहाल्यो तिमीले। ओके, अबको केसमा आउँ हेर। मसँग यहाँ एउटा ब्लक छ सो भन्ने है, मसँग यहाँनेर अर्को ब्लक छ डिस्प्ले भन्ने। यो डिस्प्ले भन्ने फंक्सनले त a लाई देखिहाल्छ किनकि यो डिस्प्लेको जस्ट अगाडि छ। तर सो भन्ने फंक्सनको पछाडि a छ भने चाहिँ यो भन्दा अगाडि छैन नि त, यो भन्दा पछाडि छ। हुन त यो ग्लोबल भेरिएबल हो, तर सो भन्दा पछाडि छ भने हामी यो केसमा के हुन्छ भने हामीले कहिले पनि यो प्र्याक्टिस गराएको छैनौं के। यो खासमा अहिले यही अन्तिमकै लागि मैले बचाएर राखेँ हो यो कुरा तिमीलाई भन्नलाई। यो a भन्ने भेरिएबललाई मैले डिस्प्ले प्रयोग गर्दाखेरि केही समस्या छैन, यो प्रयोग गर्न पाइयो। तर मैले सो भन्ने फंक्सनमा a एक्सेस गर्न चाहे भने a एक्सेस हुँदैन यहाँनिर, किनकि यो भेरिएबल यो फंक्सन भन्दा पछाडि आउँछ, अगाडि आउँदैन। यो अगाडि भएको भए समस्या थिएन, यो पछाडि आएपछि यसको डेफिनेसन पछाडि भएपछि यसलाई हामीले यहाँ युज गर्न पाउँदैनौं। तर यदि त्यस्तो छ भने हामीलाई युज गर्न चाहन्छौं भने हामी चाहिँ एक्सटर्नल भेरिएबलको रूपमा एक्सटर्न भन्ने किवर्ड युज गरेर यो भेरिएबललाई यहाँ रिडिफाइन गर्न पाइन्छ, ठीक छ। म यो एक्सटर्नल भेरिएबल युज गर्छु भनेर यो ब्लक भित्र एक्सटर्न भन्ने किवर्ड युज गरेर म डिफाइन गर्छु। अब मैले यसरी डिफाइन गरेपछि a भन्ने भेरिएबल म यही भेरिएबलमा जे भ्यालु छ त्यो भ्यालु यहाँ एक्सेस गर्न पाउँछु। मैले यहाँ डिफाइन मात्रै गरेको यही हो है, यसलाई रिडिक्लेयर गरेको भन्छ। एक्सटर्न भन्ने किवर्ड युज गरेर हामी रिडिक्लेयर गर्न सक्छौं यसरी, र मैले यो a भन्ने भेरिएबल अब युज गर्न पाउँछु। यो हामी प्रयोगमा अहिले हेर्छौं है त। म आजको क्लासमा स्ट्याटिक र रजिस्टरको बारेमा कुरा गर्दिन किनकि यहाँ समय पनि मसँग कम छ। एकै दिन धेरैवटा भन्यो भने तिमीलाई झर्को पनि लाग्छ, त्यसैले मैले यो दुईटा यसको बारेमा कुरा गर्छु र भोलि यसलाई फर्दर अरू कुराहरू इलाबोरेट गर्छु यो विषयमा है, स्टोरेज क्लासको बारेमा कुरा गर्छु। अहिलेलाई चाहिँ म यो एक्सटर्न किवर्डको बारेमा, एक्सटर्नल भेरिएबल र अटो भेरिएबलको बारेमा म तिमीलाई देखाउने कोसिस गर्छु प्रोग्राम मार्फत। हेरौँ है त। सबैभन्दा सुरुमा कुरा गरौँ अटोमेटिक भेरिएबलको। खासमा अटोमेटिक भेरिएबलमा अटो लेख्न मिल्छ भन्ने एक्जाम्पल मात्रै देखाउन खोजा हो, खास नलेखे पनि हुन्छ, काम गरिहाल्छ। तै पनि हेरौँ अटोमेटिक भेरिएबल। तिमीले बनाउने ब्लक भित्रको भेरिएबल जुनसुकै भेरिएबल अटो भेरिएबल नै हो। बाहिर अटो लेखेर अटो भेरिएबल हुन्छ भन्न चाहिँ पाइँदैन, त्यो होइन फेरि, त्यो चाहिँ मिल्दैन तिम्रो। बाहिर बनाउने त्यही ग्लोबल हो फेरि। ओके, मेन मेथडमा आए, मेन फंक्सन। मैले एउटा अटो भेरिएबल बनाउँछु, अटो इन्टिजर a, यसमा कुनै एउटा भ्यालु पनि राख्दियौ, तिम्रो इच्छा, 23 राख्दिए, प्रिन्ट गर्दै। यसको भ्यालु प्रिन्ट गरौँ पर्सेन्ट, अरु सबै कुरा सेम हो, केही पनि फरक छैन। तिमीले बनाएको भेरिएबल त्यो अटो लेख्नु र अटो नलेख्नु एउटै हो। तिमीले लोकल भेरिएबल बनाउँदा पहिले जसरी बनाउने गर्थ्यौ, इन्टिजर a इक्वल्स टु 23 भनेर लेख्ने गर्थ्यौ, यो लेखेको सेम हो, केही फरक छैन। र यो लेख्नु जरुरी नै छैन, तै पनि हुन्छ भन्ने कुरा थाहा पाउनु राम्रो हो। अर्कोले लेखेको रहेछ भने के रहेछ भन्ने कुरा बुझ्नलाई सजिलो हुन्छ। यसलाई कम्पाइल गरेँ मैले, यो ठिक छ, यसले काम गरिहाल्छ किनकि अटो भन्ने किवर्ड हामीसँग छँदैछ। र यसलाई एक्जिक्युट गरौँ, यसले करेक्टली काम गर्छ। त्यसैले अटो भन्ने किवर्ड हुँदो रहेछ भन्ने कुरा पनि तिमीले यहाँबाट थाहा पायौ। अब जाउँ ग्लोबल भेरिएबलको युज गरौँ, जसलाई हामी एक्सटर्नल भेरिएबल पनि भन्छौँ। म अर्को प्रोग्रामै लेख्न चाहेँ। के यसमा मैले नाम चेन्ज गरेँ, एक्सटर्नल भेरिएबल, ठीक छ। मैले एक्सटर्नल भेरिएबल बुझाउनुको लागि म के गर्छु भन्दाखेरि चाहिँ अटो पनि यहीँ रहिरहोस्, केही फरक परेन। मैले अघि लेखे जस्तै एक्जाम्पल लेख्छु। void मैले सो भन्ने एउटा फंक्सन बनाएँ जसमा मलाई एउटा भेरिएबलको भ्यालु डिस्प्ले गर्नु छ, ठीक छ। मैले b भन्ने बनाउँछु, त्यहाँ रिपिट नगरौँ नाम ग्लोबल स्कोपमा। पर्सेन्टेज d कमा b भन्ने लेख्न चाहेँ, ठीक छ। मैले यहाँ बाहिर आएर यो भेरिएबल बनाउँछु b भन्ने, यसमा एउटा भ्यालु राखिदिरौँ। त्यो भयो भने 0 आउँछ इनिसियली, केही राखेन भने ग्लोबल भेरिएबलको भ्यालु 0 हुन्छ। त्यसको बारेमा पनि म कुरा गर्छु भोलि, इनिसियलाइजेसन के हुन्छ भन्ने कुरा। अहिलेलाई चाहिँ मैले एउटा भ्यालु राखिदिएँ त्यसमा, void डिस्प्ले, त्यही भ्यालु देख्छ भन्ने कुरा पनि जस्टिफाई होस् भन्नलाई। यसमा त नो डाउट होला किनकि b को भ्यालु डिस्प्ले भइहाल्छ यहाँ।
किन भइहाल्छ भन्ने कुरा तिमीलाई थाहा छँदै छ होला। योभन्दा अगाडिपट्टि बनाएको भेरिएबल त यसले देखिहाल्छ होइन। यो एक्सटर्नल भेरिएबल हो डट सी। तर अब मलाई यहाँनिर यो बी एक्सेस गर्न दिँदैन यसले, मलाई इरर भन्छ किनकि यो बी भन्ने भेरिएबल मैले भेटिनँ भन्छ, भन्नै पर्छ। हेरौँ है त, हो बी अनडिक्लेयर्ड भन्यो त्यहाँनिर, तल इरर पढ त, बी डिक्लेयर नै गरेको छैन भनेर भनिदिइसक्यो। यो तिमीले यहाँनिर देख्यौ होला है। त्यसैले तिमीले यसरी एक्सेस गर्न पाउँदैनौ ग्लोबल। अब तिमीले यो ग्लोबल भेरिएबल एक्सेस गर्नु छ भने तिमीले यहाँ के गर्नुपर्छ, आफैले यो भेरिएबललाई रिडिक्लेयर गर्नुपर्छ। रिडिक्लेयर गरेको भन्छौँ, तिमीले भ्यालु असाइन गर्ने होइन है, रिडिक्लेयर गर्ने। भ्यालु असाइन गर्न पाइँदैन एक्सटर्न किवर्डसँग। एक्सटर्न इन्ट ए मैले रिडिक्लेयर गरेको, मैले त्यही भ्यालु, सरी ए होइन बी, मैले त्यही भेरिएबलको भ्यालु युज गर्छु भनेको हो, जसले बीको भ्यालु करेक्टली 45 दिन्छ। अब हेर, यसले नयाँ भेरिएबल बनाइरह होइन क्या, रिडिक्लेयर गरेको भनेको यो ब्लकले पनि त्यो भेरिएबल युज गर्छु भनेर पर्मिसन मागे हो खासमा। ठिक छ, कम्पाइल गरौँ, यसलाई एक्जिक्युट गरौँ, यसले करेक्टली हाम्रो यसको भ्यालु हामीलाई दिन्छ। खोइ त बीको भ्यालु आएन त, 23 मात्रै आयो त, के भयो समस्या, कसले भन्छ किन यसको अब 23 मात्रै आयो, 45 आएन त, कसले भन्छ? यो पनि भन्दैनौ, मैले सो र डिस्प्ले भन्ने फंक्सन कलै त गरे हैन, कल नगरी कहाँ एक्जिक्युट हुन्छ र, कल त गर्नु पर्यो नि त हैन। फंक्सन इज अ प्यासिभ इन्टिटी, हामीले त्यत्रो पढेर आएको छौं। सो र डिस्प्ले त कल गर्नु पर्यो नि, यसै त एक्जिक्युट हुँदैन नि त। तिनीहरू इरर पो आएन त कम्पाइल गर्दा, तर आउटपुट त देखिएन नि, किनकि डिस्प्ले र सोमा त हामीले डिस्प्ले गर्न खोजेको कन्टेन्ट त देखिँदैन। त्यसले करेक्टली देखाउँछ, हेर त्यहाँ 45 यसले करेक्टली दुईटैले भ्यालु एक्सेस गर्छ है। त्यसैले एक्सटर्न किवर्ड युज गरेर हामी के गर्न सक्छौं, ग्लोबल भेरिएबल एक्सेस गर्न सक्छौं। यो त अझ एक्सटर्न किवर्डको त अझ इन्ट्रेस्टिङ कुरा के छ भने, यो फाइलमा बनाएको भेरिएबल पनि म अर्को फाइलमा पनि युज गर्न पाउँछु एक्सटर्न किवर्ड युज गरेर। जस्तो मानौ मैले यहाँनिर अर्को एउटा फाइल बनाएको छु जसमा मैले चाहिँ एउटा ग्लोबल भेरिएबल बनाएँ भने त्यो भेरिएबललाई मैले यहाँनिर सजिलैसँग युज गर्न सक्छु एक्सटर्न किवर्ड युज गरेर। त्यति सुविधा छ। तिमीले एकै समयमा दुईटा फाइललाई सँगै एक्जिक्युट गर्छौ भने त्यो बेलामा के गर्न सकिन्छ भने हामीले अर्को फाइलमा बनाएको भेरिएबल ग्लोबल भेरिएबल भन्छ क्या, मल्टी फाइल प्रोग्राम बनाएको छौं भने एउटा फाइलमा बनाएको भेरिएबल पनि ग्लोबल भेरिएबल अर्को फाइलमा एक्सेस गर्न पाइन्छ त्यही एक्सटर्न किवर्डको सहयोगमा। तर मैले चाहिँ यहाँनिर अर्को फाइल देखाइन, मैले सेम फाइलमा देखाएँ एक्सटर्न किवर्डको प्रयोग, तर अर्को फाइलबाट पनि एक्सेस गर्न मिल्छ। तर त्यसको लागि चाहिँ तिमीले कम्पाइल गर्ने बेलामा दुईटा फाइललाई सँगै कम्पाइल गर्नुपर्ने हुन्छ। दुईटा डिफरेन्टली कम्पाइल गरे पनि भयो, रन गर्ने बेलामा चाहिँ दुईटा फाइललाई सँगै रन गर्नुपर्ने हुन्छ। कम्पाइल गर्दा पनि सँगै गर्नै पर्यो किनकि दुईटा फाइल मल्टी फाइल हो भन्ने त थाहा हुनु पर्यो। ओके, त्यो गर्न सकिन्छ। त्यसैले सी ल्याङ्ग्वेजमा एक्सटर्न किवर्डले के गर्छ भन्ने कुरा बुझ्यो भने तिमीलाई सजिलो हुन्छ होला। म भोलि फेरि यसमा आउँछु, अलिकति सबै टाइपको भेरिएबल स्टोरेज क्लासको बारेमा फेरि कुरा गर्छु। आज यति गरौँ, थ्याङ्क यू क्लास। तिमीले बुझ्नुपर्ने कुराहरू धेरै छन्, त्यसैले मैले यहाँनिर क्लास बुकमा भन्दा पनि यो बुझाउने कुरालाई बढी महत्त्व दिएको छु यसमा। त्यसैले तिमीले यो बुझ्यो भने तिमीलाई प्रोग्रामिङमा सहज हुन्छ होला। यो ल्याङ्ग्वेजको लागि मात्रै नसोच्नु, यी कुराहरूले पछिसम्म अरू ल्याङ्ग्वेजहरूमा पनि तिमीलाई सपोर्ट गर्छ। आज यति गरौँ, थ्याङ्क यू क्लास। थ्याङ्क यू Thank you, sir. Good night, sir. शुभरात्रि।